सर्पदंश अथवा सर्पको टोकाइबाट कसरी जोगिने? घर वरिपरि सर्पहरू बस्न सक्ने सम्भावित ठाउँहरू जस्तै काठ दाउरा, पराल, इट्टा, ढुङ्गा आदिको चाङ छन् भने बेला बेलामा सफा गरिराख्नुपर्छ। सर्पहरू मुसा खोज्दै घरसम्म आइपुग्न सक्ने हुनाले घरभित्र मुसा छिर्न दिनु हुँदैन र घरको वरिपरि दुलो छ भने त्यसलाई तुरुन्त टालिदिनुपर्छ। सम्भव भएसम्म खेतमा काम गर्दा बाक्लो पन्जा र जुत्ता लगाउनुपर्छ। रातिमा अथवा अँध्यारोमा हिँड्दा वा काम गर्दा टर्च लाइटको प्रयोग गर्नुपर्दछ। धेरैजसो रातिमा हुने सर्पको टोकाइबाट बच्नको लागि सकेसम्म पलङमा सुत्ने गर्नुपर्दछ र सुत्दा झुलको प्रयोग गर्नुपर्दछ। साथै झुललाई राम्ररी बिस्तारामा च्यापेर मात्र सुत्ने गर्नुपर्दछ। साना साना केटाकेटीहरू खेल्दा खेल्दै सर्प बस्न सक्ने सम्भावित ठाउँमा हात हाल्न सक्ने हुनाले उनीहरूलाई सावधान हुन सिकाउनु पर्दछ। सर्पलाई जथाभावी जिस्क्याउन, समात्न वा मार्न खोज्ने गर्नु हुँदैन।